हेलो एभ्रिवान स्वागत छ सबैलाई नेपाल अनलाइन स्कुल आइटी बेस्ड लर्निङ प्लेटफर्ममा र आज हामी क्लास एटको च्याप्टर सिक्समा छौँ है र सब्जेक्टको नाम चाहिँ हाम्रो कम्प्युटर साइन्स हो र हाम्रो च्याप्टरको नाम रहेको छ अपरेटिङ सिस्टम र हामीले अपरेटिङ सिस्टमको बारेमा चाहिँ थोरै मात्र हामीले च्याप्टर फाइभमा पढेका थियौँ कम्प्युटर हार्डवेयर र सफ्टवेयरमा आज हामी चाहिँ अपरेटिङ सिस्टमको बारेमा धेरै डिटेलमा पढ्नेछौँ है र तपाईँहरूले अपरेटिङ सिस्टम पढिसकेपछि चाहिँ के के नलेजहरू गेन गर्नुहुन्छ गे के के कुराहरू जान्नुहुन्छ त्यो त्योबारे पनि थोरै भनिदिनु पर्छ मैले र तपाईँहरूले यो अपरेटिङ सिस्टम पढिसकेपछि मेन कुरो जान्ने भनेको अपरेटिङ सिस्टमले काम कसरी गर्छ हो यसलाई चाहिँ कुन कुन कम्पोनेन्टहरूले चाहिँ हेल्प गरिरहन्छ र यसलाई चाहिँ हामीले कस्तो क्याटेगोरीमा डिभाइड गर्न सक्छौँ हो र हाम्रो अपरेटिङ सिस्टमले चाहिँ हामीलाई कसरी हेल्प गरिरह हुन्छ एउटा युजरलाई चाहिँ यसले कुन लेभलसम्म वा कति इफेक्टिभ तरिकाले हेल्प गरेर आउँछ त्यो कुरा पनि बुझ्नेछौँ र यति भन्दा मैले आजको च्याप्टर सुरु गर्न खोजेँ ल र सबसे अगाडि मैले के भन्न खोजेँ भन्दाखेरि हाम्रो अपरेटिङ सिस्टमको मिनिङ के हो है र योभन्दा प्रिभियस भिडियो हेर्नु भएको छ भनेदेखि तपाईँलाई थाहा होला अपरेटिङ सिस्टम हाम्रो के हो त एउटा सिस्टम सफ्टवेयर हो जसले के गर्छ त हार्डवेयरहरूलाई कन्ट्रोल गर्ने र म्यानेज गर्ने काम गर्छ र त्यति मात्र नभएर अपरेटिङ सिस्टमले चाहिँ एउटा प्लेटफर्म पनि प्रोभाइड गर्छ है हो कसको लागि त एप्लिकेसन सफ्टवेयरको लागि प्लेटफर्म प्रोभाइड गरेर के गर्न सक्छौँ त हामीले त्यो हाम डिफ्रेन्ट एप्लिकेसनहरू हामीले इन्स्टल गर्न सक्छौँ डिफ्रेन्ट एप्लिकेसनहरू हामीले इजिली रन गर्न सक्छौँ हो भनेपछि हाम्रो अपरेटिङ सिस्टम भनेको के रहेछ त एउटा घर जस्तो रहेछ है जसले के गर्छ त हामीलाई एउटा प्लेटफर्म प्रोभाइड गर्छ के गर्नको लागि त नयाँ नयाँ टाइपको एप्लिकेसनहरू रन गर्नको लागि चलाउनको लागि जुन चाहिँ युजरलाई एकदम चाहिने कुरो है र त्यति मात्र नभएर यसले हाम्रो जति पनि हार्डवेयरहरू छन् सबैलाई कन्ट्रोल गर्ने काम गर्छ हो म्यानेज गर्ने काम गर्छ हार्डवेयरलाई मात्र नभएर यसले हाम्रो के गर्छ भन्दाखेरि थोरैवयर होला हार्डवेयरलाई मात्र नभएर यसले हाम्रो कसलाई कन्ट्रोल गरेर आउँछ त जति पनि हाम्रो फाइल्सहरू छन् सफ्टवेयरहरू छन् त्यो सबैले म्यानेज पनि हुन्छ है र एकदम राइट वेमा चाहिँ वे म्यानेज हुन्छ र हाम्रो मेन मेनली चलेको ओएस भनेको हाम्रो यो चारवटा छन् हुन त अरू पनि धेरै ओयसहरू छन् तर हाम्रो वर्ल्ड वाइड पपुलर एउटा बिकेको सफ्टवेयर भनेको हाम्रो यी चारवटा वा� हो है सरी अपरेटिङ सिस्टम जसमध्ये हाम्रो फर्स्ट रहेको छ विन्डोज र यो हाम्रो माइक्रोसफ्टले बनाएको प्रडक्ट हो माइक्रोसफ्ट कम्पनीले बनाएको हाम्रो सफ्टवेयर हो होइन र विन्डोजमा तपाईँहरूले हेर्न सक्नुहुन्छ हामीसँग के के छ त विन्डोजमा विन्डोज टेन भयो विन्डोज सेभेन विन्डोज एट विन्डोज एक्सपी अब विन्डोजको त्योभन्दा नि पुरानो धेरै भर्जनहरू छन् तर त्यो सबै कुन अपरेटिङ सिस्टमको टाइप हो त कुन क्याटेगोरीमा पर्छ हाम्रो विन्डोजको क्याटेगोरीमा पर्छ है सिमिलरली हाम्रो म्याको यस हो जसलाई तपाईँहरूले एप्पल भन्नुहुन्छ आइफोन पनि भन्नुहुन्छ होइन त्यो सबै सफ्टवेयरहरू कसले बनाएर हामी त हाम्रो एप्पल भन्ने कम्पनीले बनाउँछ र नेक्स्ट रहेको छ हाम्रो एन्ड्रोइड र एन्ड्रोइड चाहिँ प्रायः हाम्रो मोबाइल डिभाइसहरूमा चाहिँ धेरै युज हुन्छ है हो र सबसे हाम्रो वर्ल्डमा धेरै युज भएको हाम्रो सफ्टवेयर भनेकै एन्ड्रोइड हो र एन्ड्रोइड हाम्रो एन्ड्रोइडमा नि लिनको सर्टेन पार्टहरू छैन है त्यो बारेमा बुझ्न मन लाग्यो हामीलाई इन्फर्म गर्न सक्नुहुन्छ कमेन्ट गर्न सक्नुहुन्छ दा यो एन्ड्रोइडमा चाहिँ लिनक्स कसरी युज भएको हुन्छ भनेर होइन र नेक्स्ट हाम्रो सबसे पपुलर रहेको छ लिनक्स है र प्रायः हाम्रो वर्ल्डमा चाहिँ सबसे बढी युज हुने भनेको हाम्रो लिनक्स हो है तर सुपर कम्प्युटरमा भन्नु खोजेको ठुल्ठुलो हाम्रो कम्प्युटर हुन्छ नि डाटा सेन्टरको हाम्रो ठुल्ठुलो नेटवर्क सर्भरहरूको जति पनि छन् हाम्रो कम्प्युटरहरू फिल्महरूमा हेर्नुहुन्छ ह्याकिङ गर्दाखेरि देखाउँछन् होइन त्यो हाम्रो ब्याङ्कतिरको देखाउँछन् त्यो सबै ठुल्ठुलो कम्प्युटरमा लिनक्स नै युज हुन्छ है सबसे बढी लगभग नाइन्टी नाइनै भनौँ नै भनौँ सबैमा लिनक्स नै युज गरेको पाइन्छ है र यहाँ हेर्न सक्नुहुन्छ यो चित्रमा चाहिँ हाम्रो अपरेटिङ सिस्टमले के के गर्न सक सक्छ त यसले एप्लिकेसन सफ्टवेयरलाई चाहिँ एउटा प्लेटफर्म दिन्छ रन गर्नुको लागि त्यसलाई कन्ट्रोल पनि गर्छ म्यानेज पनि गर्छ सिमिलरली हाम्रो अपरेटिङ सिस्टमले मोनिटरहरूलाई पनि म्यानेज गर्छ हो लगभग जति पनि हाम्रो पेरिफेरल डिभाइस छन् त्यो सबैलाई म्यानेज गर्ने मेन कुन सफ्टवेयरले गर्छ त अपरेटिङ सफ्टवेयरले गरिरहेको हुन्छ है प्रिन्टर माउस डिस्ट्राइब जे पनि हुनसक्छ है अरू पनि धेरै हुनसक्छन् तर मेनली हाम्रो युज हुने कम्पोनेन्ट अफ हार्डवेयरहरू भनेको यी नै हुन् है र यिन सबैलाई के गर्छ त अपरेटिङ सिस्टमले म्यानेज गरिरहेको हुन्छ कसैमा केही प्रब्लम आयो भनेदेखि त्यसलाई इररहरू पनि अटोमेटिक फिक्सिङको काम पनि हुन्छ र सबैलाई चाहिँ एक आपसमा कम्युनिकेसन गराउन नै हेल्प गर्छ है जस्तै माउसदेखि हामीले किबोर्डबाट केही थिच्छौँ नि तर डिस्प्ले कहाँ देखिन्छ त हाम्रो मोनिटरमा त्यो कसरी देखिन्छ त अपरेटिङ सिस्टमले एउटा प्लेटफर्म हुन्छ क्या सबैलाई काम गर्नको लागि कम्युनिकेसन गर्नको लागि होइन ल अब हाम्रो फङ्सन्स अफ अपरेटिङ सिस्टम पढौँ है भन्न खोजेको अपरेटिङ सिस्टमले चाहिँ के के काम गर्न सक्छ यसको मेन फङ्सनहरू के के हुन् त्यो कुरा कुराबारे हामी थोरै डिस्कस गरौँ है फर्स्ट रहेको छ म्यानेजिङ रिसोर्सेस अपरेटिङ सिस्टमले के काम गर्छ त सबै रिसोर्सहरूलाई चाहिँ म्यानेज गर्ने काम गर्छ है र तपाईँहरूले रिसोर्सेसको मिनिङ थाहा छ कि छैन हामीले स्रोतहरू भन्छौँ नि हो त्यो सबैलाई हामीले रिसोर्सेसमा राख्छौँ र कम्प्युटरको लागि रिसोर्सेस रिसोर्सेसहरू के के हुनसक्छ मेन्ली भनेको हार्डवेयर त हो एन्ड सफ्टवेयर हो यो बाहेक कुनै छ त छैन नि हेर्न सक्छौँ यो हाम्रो हामीले हार्डवेयरलाई चाहिँ ए एसएलएस डब्लु पनि लेख्छौँ है यसको मिनिङ चाहिँ हार्डवेयर हो हाम्रो स्ट्यान्डर्ड तरिकामा एसएलएस डब्लु पनि लेखिन्छ सफ्टवेयरलाई एसएलएस डब्लु पनि लेखिन्छ है नझुकिनु होला यसको मिनिङ हार्डवेयर र सफ्टवेयर हो अपरेटिङ सिस्टमले के गर्छ त हार्डवेयर र सफ्टवेयरलाई चाहिँ म्यानेज गर्ने काम गर्छ र सबैले चाहिँ प्रोपर तरिकामा एउटा राइट वेमा काम गरिरहेको छ कि छैन सबैलाई मोनिटर गर्ने काम पनि गर्छ नेक्स्ट हाम्रो रहेको छ मेमोरी म्यानेजमेन्ट अपरेटिङ सिस्टमले के गर्छ भन्दाखेरि मेमोरीहरूलाई म्यानेज गर्ने काम गर्छ क्या तपाईँलाई म एउटा एक्जाम्पल दिन्छु होइन जस्तै तपाईँले मोबाइल चलाउनुहुन्छ कहिले काहीँ के हुन्छ त स्पेसेस रनिङ आउट भनेर भन्छ नि हाम्रो मोबाइलहरूमा वार्निङ दिन्छ कि दिँदैन कि तपाईँको ऱ्याम फुल हुनु लाग्यो मेमोरी फुल हुनु लाग्यो केही फाइलहरू क्लिन गर्नु होला के गर्नुको लागि त स्मुथली रन हुनको लागि त्यो सबै के हो त हाम्रो मेमोरी म्यानेजमेन्ट हो तर त्यो म्यानेज गर्ने काम कसले गर्यो त हाम्रो मोबाइलको अपरेटिङ सिस्टमले सिमिलरले हामीलाई ल्यापटपमा नि आइरहेको हुन्छ वार्निङ होइन तपाईँको ल्यापटप के अरे कम्प्युटर स्लो भयो भनेर नट रिस्पोन्डिङ भयो भनेर अनि अपरेटिङ सिस्टमले के गर्छ त मेमोरी म्यानेजमेन्टको लागि एउटा प्रोग्रामहरू राखेको हुन्छ है जस्तै तिमीहरूले डियु बुस्टरहरू चलाउँछौ होइन डिफ्रेन्ट एप्लिकेसनहरू चलाउँछौ हुन त त्यो एप्लिकेसनहरू होइन तर त्यो काम चाहिँ डिफल्ट हाम्रो अपरेटिङ सिस्टमले नै गरिरह हुन्छ है तिमीले एक्स्ट्रा टुलहरू पनि राख्न सक्छौ त्यसमा कुनै पनि मतलब छैन तर मेन काम हो के हो त मेमोरी म्यानेजमेन्ट अपरेटिङ सिस्टमले के गर्छ त मेमोरीहरू कति युज भइरहेछ होइन कति फ्री छ कति दिनुपर्ने हो त्यो सबै काम के गरेर हुन्छ त म्यानेज गरिरह हुन्छ नि त तिमीले कुनै पनि गेम खेल्छौ गेमको लागि यति मेमोरी चाहिन्छ भनेर एप्लिकेसनमा लेख्या हुन्छ तर त्यो मेमोरीहरू चाहिँ त्यो एप्लिकेसनलाई वा गेमलाई दिने काम कसले गर्छ त अपरेटिङ सिस्टमले है जस्तै पब्जी खेल्छौँ नि यति ऱ्याम चाहियो भनेर भन्छन् हो त्यो अब चाहियो भन्ने बित्तिकै कसले म्यानेज गर्छ त त्यति ऱ्याम र अपरेटिङ सिस्टमले र नेक्स्ट हाम्रो रहेको छ प्रोसेसर म्यानेजमेन्ट अपरेटिङ सिस्टमले के गर्छ त प्रोसेसरहरू म्यानेज गरेर हुन्छ नि त जस्तै हामीले एट ता अ सेम टाइम गीत पनि सुनिरहेको हुन्छौँ होइन फेसबुक चलाइरहेको हुन्छौँ म्यासेजहरू गरिरह हुन्छौँ कहिले काहीँ फोन पनि फोन पनि गर्छौँ होइन हो अब के गर्छ भन्दाखेरि एट अ सेम टाइम मल्टिपल प्रोसेसहरू गरिरहेछौँ क्या के गर्नुभएको त धेरै कामहरू एकैचोटि गरिराख्नु भएको छ क्या अब गेम पनि खेल्दै होइन गीत पनि सुन्दै हो अनि कहिले काहीँ हामीले स्क्रिन रेकर्ड पनि गरिरहन्छौँ के भइरह त हाम्रो मल्टिपल प्रोसेसहरू चलिरह तर त्यो सबै प्रोसेसलाई म्यानेज गर्ने काम कसको हो त हाम्रो अपरेटिङ सिस्टमको हो अहिले त तपाईँहरूले धेरै गर्नुहुन्छ होला होइन गेम खेल्दै त्यो स्क्रिन रेकर्डहरू गर्नुहुन्छ नि त अब मैले गेम खेल्न भनेर एडभाइस त दिएको होइन तर तपाईँहरूलाई चाहिँ एक्जाम्पल बुझ्न सजिलो होस् भनेर चाहिँ मैले भनेको है गेम खेल्नुहुन्छ एयरफोनमा लगाएर गीतहरू पनि सुन्नुहुन्छ वा गेमकै म्युजिक सुन्नुहुन्छ होइन र त्यति बेला स्क्रिनहरू पनि रेकर्ड गर्नुहुन्छ हो कहिले काहीँ त लाइभ पनि हालिदिनुहुन्छ त्यसमा के भइरहेछ त धेरै कामहरू अब मल्टिपल वर्कहरू एकैचोटि भइरहेछ क्या त्यो सबैले म्यानेज गर्ने काम कसले गर्छ त अपरेटिङ सिस्टमले गर्छ है अर्को नेक्स्ट हाम्रो रहेको छ सेक्युरिटी अपरेटिङ सिस्टमले चाहिँ हाम्रो सेक्युरिटी प्रोभाइड गर्नको लागि हेल्प गर्छ है सेक्युरिटी भनेको प्रोटेक्सन हो है जस्तो तपाईँहरूले आफ्नो मोबाइलमा फिङ्गर प्रिन्टको लक राख्नुहुन्छ पासपोर्टको लक राख्नुहुन्छ पिनहरू प्याटर्नहरू राख्नुहुन्छ त्यो सबै केको लागि हो त मोबाइललाई प्रोटेक्सन गर्नको लागि हो त्यो प्रोटेक्सन गर्नको लागि तपाईँहरूले एक्स्ट्रा एपहरू इन्स्टल गर्नुपर्छ त पर्दैन पर नि मोबाइलमै पहिलेदेखि दिएको हुन्छ पिनको लागि पासवोर्डको लागि प्याटर्नको लागि फिङ्गर प्रिन्टको लागि पनि के हुन्छ त पहिलेदेखि नै दिएको हुन्छ तपाईँले जस्ट के गर्नुपर्छ त सेटिङमा गएर त्यो चाहिँ तपाईँले युज गर्नुपर्छ है म अब लक राख्छु भनेर रा, पासवर्ड राख्छु भनेर अनि यसले अटोमेटिक गर्छ भनेपछि त्यो सेक्युरिटी दिने काम कसले गर्यो त हाम्रो अपरेटिङ सिस्टमले यति नसोच्नु कि दाइ म त एक्स्ट्रा सफ्टवेयर इन्स्टल गरेर राख्छु एक्स्ट्रा पनि गर्न सक्छौँ तर जुन हाम्रो कम्प्युटरमा वा मोबाइलमा पहिल्यैदेखि छ त्यो नै युज गर्ने नि एक्स्ट्रा किन युज गर्ने जस्तै घरमै गर खाना छ भनेदेखि बाहिरबाट किनेर किन खाने भन्ने कुरो हो नि त ओके होइन अब घरमा खाना छँदैछ अब घरको खाना नखाएर बाहिरको खाना खाए हो त्यस्तै त हो नि त अब जुन हाम्रो अपरेटिङ सिस्टममा पहिले देखिदिएको छ त्यसलाई युज नगरेर बाहिरको युज गऱ्यौँ त्यसको मिनिङ त त्यही हो नि घरमा खाना पहिलेदेखि छ हामीले बाहिरबाट किनेर खायौँ ल अर्को यसले के गर्छ त कन्ट्रोल ओभर सिस्टम पर्फर्मेन्स यसले सबै पर्फमेन्सहरूलाई चाहिँ कन्ट्रोल गर्ने काम पनि गर्छ है जस्तो कहिले हेर्नुहुन्छ नि त मोबाइलहरू हिटिङ भएर हुन्छ होइन धेरै हिट भयो भनेदेखि यसले अटोमेटिकली रिस्टार्ट गर्छ कुनै कुनै मोबाइलमा कुलिङ डाउनको फिचरहरू पनि हुन्छन् त्यो सबै के गर्छ त हाम्रो अपरेटिङ सिस्टमले पर्फमेन्सहरूलाई चाहिँ म्यानेज गर्ने काम गर्छ कन्ट्रोल गर्ने काम गर्छ र ल्यापटपहरूमा पनि धेरै केसेसहरू छ होइन धेरै हिटहरू भयो भनेदेखि सिपियुको फ्यानहरू आफै चल्ने होइन आफै कुलिङहरू भइदिने त्यो सबै काम कसले गर्छ त अपरेटिङ सिस्टमले र नेक्स्ट हाम्रो रहेको छ इरड डिटेक्टिङ एड्स यसले के गर्छ भन्दाखेरि अपरेटिङ सिस्टमले कुनै पनि हार्डवेयरमा फेलर भएमा वा इरर आएमा यसले त्यसलाई चाहिँ आफै फिक्सिङ गर्ने काम गर्छ है जस्तै हाम्रो कम्प्युटरमा हुन्छ नि त कहिले काहीँ झ्याप्पो बत्ती गइदिन्छ अनि हामीले पावर बटन अन थिच्दाखेरि उसले स्टार्टअप रिकभर वा अटोमेटिक रिपेयरमा गइरह हुन्छ त्यो सबै के हो त इरर डिटेक्टिङ एड हो क्या भन्नु खोजेको इरर पहिले पत्ता लगाउँछ अनि त्यसलाई चाहिँ उपचार गर्छ वा ठिक गर्छ क्या त्यस्तो कामलाई के गर्छौँ हामीले इरर डिटेक्टिङ एड्स भन्छौँ त्यो हार्डवेयरमा नि हुनसक्छ सफ्टवेयरमा पनि हुनसक्छ है त्यस्तो टाइपको यो इयरहरू कहिले काहीँ बत्ती जाने प्रब्लमले हुनसक्छ कहिलेकाहीँ आफै अटोमेटिकली स्टार्ट भएको कारणले कहिले काहीँ हाम्रो कम्प्युटरमा भाइरसको कारणले हुनसक्छ त्यो सबैलाई म्यानेज गर्ने काम कसको हो त अपरेटिङ सिस्टमको है अब हामी टाइप्स अफ अपरेटिङ सिस्टम पढौँ है र हामीलाई धेरै मोस्ट इम्पोर्टेन्ट भनेको यो टपिकमा यो सब्जेक्टमा टाइप्स अफ अपरेटिङ सिस्टम हो है र यो तपाईँहरूलाई एट क्लासमा मात्र नभएर माथिल्लो लेभल वा धेरै माथिसम्म काम लाग्छ भन्न खोजेको प्लस टूमा वा टुवेल्भ टु क्लासमा ब्याचलरमा भन्छन् नि एसएलसी पास सरी एसई पास गरिसकेपछि पनि धेरै काम लाग्छ है र तपाईँ कतै जब गर्नु गयो गौन भनेदेखि वा तपाईँहरू जागिर जानुभयो भनेदेखि त्यति बेला पनि यो अपरेटिङ सिस्टमले धेरै हामीलाई हेल्प गर्छ है यसको कन्सेप्टहरूलाई हामीलाई धेरै चाहिन सक्छ र हामीसँग रहेको छ सिम्पल ब्याच सिस्टम टाइम सेयरिङ अपरेसन्स मल्टिसेभिङ ए सरी मल्टिप्रोसेसिङ सिस्टम्स डिस्ट्रिब्युटेड अपरेटिङ सिस्टम रियल टाइम अपरेटिङ सिस्टम र नेटवर्क अपरेटिङ सिस्टम है हामीसँग eh, यी अपरेटिङ सिस्टमका मेनली टाइप्सहरू यति नै हुन् तपाईँहरूले कपीमा लेख्न सक्नुहुन्छ किन भन्दाखेरि धेरै इम्पोर्टेन्ट पनि छन् है र यो भिडियो चाहिँ दोहोऱ्याइतिर हेर्नु होला सुरुमा एकैचोटिमा बुझ्न गाह्रो हुनसक्छ है एकचोटिमा बुझ्नु भएन भनेदेखि नसोच्नु होला कि म कम्प्युटर पढ्न सक्दिनँ भनेर है सुरु सुरुमा गाह्रो हुन्छ बिस्तारै बिस्तारै धेरै राम्रो हुन सकिन्छ है जस्तो मैले के हेरेको छु भन्दाखेरि प्रायः सुरुमा कोही कोही चाँडै बुझ्ने हुन्छन् होइन कोही कोही ढिला बुझ्छन् तर लास्टमा के हामीले हेरेको छ भन्दाखेरि प्रायः ढिला बुझ्ने नै सबसे खतरा भइदिन्छन् क्या किनभनेदेखि अब बुझ्दै बुझ्दैन र ढिला बुझ्छ कि र लास्टाइममा उसले के, के गर्छ त धेरै मिहिनेत गरे हुन्छ क्या हो अरूले सुरुमै बुझ्छ अनि उसले एक्स्ट्रा कुरा केही पनि पढ्दैन तर ढिला बुझ्नेले के गर्छ त धेरै कुराहरू पढ्छ र पढ्दा पूर्दै दे उसले धेरै नलेजहरू गेन गर्छ कि सुरुमा बुझेको भन्दा सो नआतिनु नौ होला कि मलाई केही पनि आउँदैन भनेर हामी सबै सुरुमा त्यस्तै त थियौँ नि हामीलाई त सुरुमा क पनि आउँदैन थियो बिस्तारै बिस्तारै सिक्दै त गएको हो नि यदि त्यस्तो गर्दा गर्दै प्रब्लम आएमा हामीलाई फेसबुकमा कनेक्ट गर्न सक्नुहुन्छ नेपाल अनलाइन स्कुल नन प्रफिट भनेर ग्रुप छ पेज छ त्यो सबैमा लाइक गर्नुहोला इन्टर पनि गर्नुहोला अर्को तपाईँहरूले युट्युबको च्यानल हाम्रो लाइक र सब्सक्राइब गर्नु नि नबिर्सिनु होला है ल यति भन्दै अब हामी टाइप्स अफ अपरेटिङ सिस्टम पढौँ है फर्स्टमा हाम्रो रहेको छ सिम्पल ब्याच सिस्टम अब हामी बुझौँ त यो सिम्पल ब्याच सिस्टम भनेको हाम्रो कस्तो टाइपको चाहिँ अपरेटिङ सिस्टम हो है त्यो कुरो बुझौँ म चाहिँ थोरै थोरै अलि एड सुरुदेखि मतलब थोरै थोरै अलि एडभान्स कुराहरू नि भनिदिन्छु है यदि गाह्रो ल्याएमा त्यो एडभान्स पार्ट स्किप पनि गर्न सक्छौँ भनिदिन्छु कि तिमीले यति बुझ र अझ बुझ्न मन लागेमा एडभान्स कुरा हेर्दा नि हुन्छ हामीलाई तल कमेन्ट गर्न सक्छौँ हामी तिम्रो लागि अझ एक्स्ट्रा पढाइँला ल यति भन्दै सुन्नु है र हाम्रो सिम्पल ब्याच सिस्टम भनेको यो पनि हाम्रो एउटा अपरेटिङ सिस्टम नै हो यसले नै हार्डवेयरहरूलाई म्यानेज गर्ने काम गर्छ हार्डवेयरहरूसँग कम्युनिकेट गर्न नै हेल्प गर्छ तर फरक के हुन्छ भन्दाखेरि हामीले सिम्पल ब्याच सिस्टमसँग चाहिँ अपरेट सरी कम्युनिकेट गर् सरी हामीले के गर्न सक्दैनौँ त इन्टरेक्ट गर्न सक्दैनौँ के हो जस्तै यो काम गर्नुपर्छ भन्ने कुराहरू हामीले राम्ररी उसलाई भन्न सक्दैनौँ के हामीले के गरिदिन्छौँ भन्दाखेरि यो काम चाहिँ गर्नुपर्ने चा हो चा। सिधै हामीले काम दिन्छौँ अब उसले जुन मन लाग्यो काम पहिले त्यही आफ्नो तरिकाले गरिदिन्छ क्या भन्नु खोजेको हामीले के गर्छौँ भन्दाखेरि जस्तो यही हेर न हाम्रो यहाँनिर जब वान जब टू जब थ्री छ होइन कहिले काहीँ यो जब जब वानमा पनि सानो सानो धेरै कामहरू हुनसक्छ नि त अब उसले के गर्छ त हामीले सबै हामीले अपरेटिङ सिस्टमलाई दिन्छौँ नि भन्नु खोजेको त तपाईँहरूले वर्डहरू एक्सेलहरू पावर पोइन्टहरू चलाउनु भएको छ होइन त्यति बेला के गर्नुहुन्छ त जति पनि कामहरू गर्नुहुन्छ कि हुन त इनपुट त किबोर्डबाटै दिनुहुन्छ माउसबाटै दिनुहुन्छ होइन तर कसलाई दिनुहुन्छ त हार्डवेयरलाई हो त होइन नि तपाईँले त एमएस वर्डमा टाइप गर्नुहुन्छ वा नोटप्याडमा त्यो सबै कसले म्यानेज गरेर हुन्छ त हाम्रो अपरेटिङ सिस्टमले म्यानेज गरेर हुन्छ क्या अब के गर्छ भन्दाखेरि अपरेटिङ सिस्टमले चाहिँ अब सिपियूलाई पठाउँछ क्या मेरो चाहिँ यो काम गरिदियो भनेर हो भन्न खोजेको यसमा के गर्छौँ त हामीले जति पनि हाम्रो ग्रुप छ जबहरू हो कामहरू गर्नुपर्ने छ त्यो सबैको हामीले एउटा ग्रुप बनाउँछौँ त्यो ग्रुपले हामीले के भन्छौँ त ब्याच भन्छौँ क्या हो र त्यो सबै ग्रुपलाई चाहिँ एकैचोटि प्रोसेस गर्ने काम कसले हुन्छ त सिपियुले गरिरह हुन्छ है जस्तै हाम्रो क्लासमा हन्ड्रेडजना स्टुडेन्टहरू हुन्छ नि त सरी हन्ड्रेड त नहोला मानौँ एजुम मानौँ अहिले थर्टीजना स्टुडेन्ट छन् हाम्रो क्लासमा अब टिचरले के गर्नुहुन्छ त एकजनाले गएर कानमा पढाउनुहुन्छ त हुन नि टोटल स्टुडेन्टहरूको ग्रुपलाई पढाउनुहुन्छ हो टोटल स्टुडेन्ट हाम्रो जतिजना छन् नि सबैले पढाउनुहुन्छ त्यो सबै स्टुडेन्ट अफ ग्रुपले हामीले के भन्छौँ त एउटा ब्याच भन्छौँ के अब सिपियुले के गर्छ भन्दाखेरि पनि एउटालाई प्रोसेस नगरेर हाम्रो अपरेटिङ सिस्टमले त त्यो सबै हाम्रो जबहरूको ग्रुपलाई गर्छ जसलाई चाहिँ हामीले चाहिँ ब्याच भन्यौँ के स्किमहरू हो नि त अहिलेको ब्याच टू थाउजन्ड सेभेन्टी सेभेन हो होइन सेभेन्टी सेभेनको बिएलई ब्याच सेभेन्टी सेभेनको बिएलई ब्याच भनेर भन्छौँ होइन तिमीहरूलाई हो सिमिलरली हाम्रो कम्प्युटरमा के हुन्छ भन्दाखेरि जति पनि हामीले कामहरू अनाउँछौँ नि यसले सबैको एउटा ग्रुप बनाउँछ जसलाई हामीले ब्याच भन्यौँ है र यसको इक्जाम्पलहरू पेरोल सिस्टम ब्याङ्क स्टेटमेन्टहरूमै भन्नु खोजेको हामीले पैसाको हाम्रो जुन वार हिसाब किताब हुन्छ नि त पेरोल भनेको हामीले स्यालेरीहरू दिने सिस्टम त्यस्तोमा हामीले चाहिँ सिम्पल ब्याच सिस्टम युज गर्न सक्छौँ है अर्को हामीसँग रहेको छ टाइम सेयरिङ अपरेटिङ सिस्टम है र योभन्दा माथिको हेर्न सक्छौँ यसले के त यसमा हामीले अपरेटिङ सिस्टमले हरेक ब्याचहरू सिधै सिपियूलाई पठाइदिइरहेछ कि एकैचोटिमा मल्टिपल ब्याचहरू जान सक्छ है सिपियूको लागि तर यहाँनिर हाम्रो टाइम सेयरिङमा के हुन्छ भन्दाखेरि हरेक प्रोसेसरले टाइमहरू सेयर गरिरहन्छ है भन्न खोजेको यसमा चाहिँ हुन त दुबईमा सिपियु एउटै हो अपरेटिङ सिस्टम पनि सेम नै हो फरक यति छ भन्दाखेरि एकचोटिमा हाम्रो एउटा मात्र जान्छ क्या प्रोसेस भन्नु खोजेको यो हाम्रो लाइनमा उबे जस्तो हो नि त जस्तो तिमीहरू अब सायद प्र्याक्टिकल त तिमीहरूले त्यति धेरै गरे छैन होला भन्नु खोजेको हाम्रो प्र्याक्टिकल दिने बेला त सरले सोध्नु हुनुहुन्छ नि त एकजना बोलाएर हो जस्तो तिमीहरूले कपी चेक गर्न म थोरै एउटा सानो इक्जाम्पल दिनु मन लाग्यो जस्तो तिमी केही सामान किन्न गयो होइन हो अब सामान किन्न तिमी एक्लै जान्छौ त जाँदैनौ नि अरू पनि धेरै मान्छेहरू जान सक्छन् वा तिम्रो साथीहरू पनि जान सक्छन् त्यति बेला के हुन्छ भन्दाखेरि एउटा मात्र मान्छे छ कि यहाँ सामान बेच्नको लागि जस्तो सिपियुलाई चाहिँ सामान बेच्ने मान्छे बुझ है हो अपरेटिङ सिस्टम भनेको हाम्रो पसल भयो क्या पसल भनेको का दोकान र यो हाम्रो जति पनि एप्लिकेसन छन् त्यो हाम्रो भनेको हो त कस्टमर भयो है कस्टमर भनेको सामान किन्ने मान्छे म मा चाहिँ जस्ट एउटा सिमुलेट गराइदिन्छु है अब हेर के छ त पसल पनि एउटै छ हो पसलमा सामान बेच्ने मान्छे पनि एउटै छ भन्न खोजेको अपरेटिङ सिस्टम एउटै छ सिपियु पनि एउटै छ अब यसमा टाइम सेयरिङ हुन्छ क्या भन्नु खोजेको तिमीहरू तिनजना एकैचोटि पसलमा गयो होइन तिनवटा मान्छे एकैचोटि गयो एकजनाले दाल भन्छ एकजनाले नुन दिनु एकजनाले चाउचाउ दिनु भन्छ अब उसले के गर्छ त सबैलाई पालै पालो दिन्छ क्या भन्नु खोजेको टाइम सेभिङ हुन्छ क्या त्यहाँनिर एक मिनट तिमीलाई दियो होइन भन्नु खोजेको एक मिनटको लागि तिम्रो सामानहरू खोजेर तिमीलाई दियो तिमीलाई चाहिनु पर्ने अब नेक्स्ट अर्को मिनट के गर भन्दाखेरि सेकेन्ड नम्बरको कस्टमरलाई दियो क्या सेकेन्ड नम्बरको कस्टमरलाई के चाहिएको भन्दाखेरि चाउचाउहरू बिस्कुटहरू चाहिएको थियो सेकेन्डलाई दियो फेरि उसले अब के गर्छ त एउटै मान्छेले अब यो थर्ड नम्बरको कस्टमरलाई टाइम दिन्छ क्या अब हुनसक्ला उसलाई दालमुट चाहिन सक्ला भुजा चाहिन सक्ला हो अब फेरि कस्टमर वानमा आउँछ क्या भन्नु खोजेको अब सुरुमै सरी अब सुरुमै दिँदाखेरि एक मिनटमै सबै सामान दियो भनेदेखि ठिकै छ दिएन भनेदेखि उसले के गर्छ त फेरि सोध्छ के दाइ वा भाइ भनेर तिम्रो के के सामान अझ लिन बाँकी छ उसले के गर्छ त फेरि एक मिनट यो कस्टमरलाई दिन्छ क्या हो कस्टमरलाई के गर्छ भन्दाखेरि एहे यसलाई त अझ मैले त बिस्कुट र चाउचाउ मात्र दिएछु होइन एक्जाम्पल अब के दिन बाँकी छ त फ्यान्टा र कोक दिन बाँकी छ अब उसले के गर्छ फ्यान्टा र कोक दिन्छ कस्टमर वान जान्छ अब कस्टमर टूको फेरि पालो आउँछ उस उसले नि यसलाई एक मिनट दिन्छ क्या हो एक मिनट दिन्छ होइन मैले कुरो अहिले जस्ट इमेजिन गरिदिएको कि सबैलाई चाहिँ के गर्छ त एक एक मिनटको टाइमहरू सेयर हुन्छ क्या अब उसले के गर्छ भन्दाखेरि कस्टमर कस्टमरलाई चाहिँ उसलाई पनि बाँकी भएको अब के हुनसक्छ त राइस हुनसक्छ चामल र अर्को के हुनसक्छ त ओयल तेल हुनसक्छ होइन यो एक मिनटमा खोजेर उसलाई दियो अब फेरि के गर्छ त एक मिनट जब सकिन्छ नि त अब के गर्छ त फेरि कस्टमर तिरले भन्छ दाई मेरो पाला आयो मेरो पाला आयो अब उसले के गर्छ त कस्टमर तिरलाई पालो दिन्छ यसरी के हुन्छ त हाम्रो हाम्रो पसलले कस्टमरहरूको लागि टाइमहरू सेयर गरिरह हुन्छ क्या हो एकछिन उसलाई टाइम दिन्छ एकछिन अर्को कस्टमरलाई फेरि एकछिन पछि अर्को कस्टमरलाई हा सिमिलरली हाम्रो क अपरेटिङ सिस्टममा कस्तो हुन्छ भन्दाखेरि इन केस अफ टाइम सेयरिङमा हाम्रो सिपियू पनि एउटा हुन्छ अपरेटिङ सिस्टम पनि एउटा हुन्छ तर हाम्रो प्रोसेसहरू वा मल्टिटास्किङहरू चाहिँ धेरै हुन्छ क्या टास्कहरू जस्तै वर्ड हामीले चलाउँछौँ इमेल चलाउँछौँ ब्राउजर चलाउँछौँ अब सिपियूले के गर्छ भन्दाखेरि सर्ट टाइम वर्डलाई दिन्छ हो अब वर्डको पालो सकेपछि के गर्छ त अब सिपियूको पालो प्रोसेस गरी सरी इमेलको पालो अब इमेल इमेलले चाहिँ सिपियू एक्सेस गर्छ फेरि इमेल नि पालो सकिन्छ अनि वेब ब्राउजरले सिपियू एक्सेस गर्छ यसरी चाहिँ टाइमहरू सेयर हुन्छ क्या हो केही समय वर्ड वर्ड भन्ने वर एप्लिकेसनले पाउँछ केही समय इमेल भन्ने एप्लिकेसनले र केही समय वेब ब्राउजर भन्ने एप्लिकेसनले पाउँछ यसरी चाहिँ हामीले के गर्छौँ भन्दाखेरि टाइम सेयरहरू गरिरहन्छौँ है र हाम्रो टाइम सेयरिङ अपरेटिङ सिस्टमलाई चाहिँ मल्टिटास्किङ पनि भनिन्छ है के भन्छौँ हामीले मल्टिटास्किङ पनि भनिरहन्छौँ है यसलाई टाइम सेयरिङले हामीले मल्टिटास्किङ भनिरहन्छौँ भन्ने कुरा चाहिँ तिमीहरूले बुझौ होइन ल यो कपीमा लेख्नु है र यसमा नि हामीसँग दुइटा चोइस हुन्छ है हो एउटा हाम्रो सिङ्गल युजर मल्टिटास्किङ हुनसक्छ मल्टियुजर मल्टिटास्किङ पनि हुनसक्छ हो के भने मैले टाइम सेयरिङमा सिङ्गल युजर मल्टिटास्किङ पनि हुन पायो वा मल्टियुजर मल्टिटास्किङ पनि हुन पायो है अब कस्तो केस हुनसक्छ भन्दाखेरि यहाँ हेर सिपियु पनि एउटै हुन्छ दुवैमा है सिङ्गल युजर होस् वा मल्टी मल्टियुजर होस् हाम्रो सिपियु एउटै हुन्छ फरक के हुन्छ त युजरहरू धेरै हुनसक्छन् क्या हो भन्नु खोजेको सिङ्गल युजरमा यो तिनटै चलाउने युजर एकजना मात्र हुनसक्छ के भन्नु खोजेको यो आन हाम्रो पसलले नै भयो होइन पसलको मान्छे यहाँ हाम्रो के भयो त पसल भयो होइन अब के हुनसक्छ त एउटै मान्छेलाई तिनवटा सामान पनि त चाहिन सक्छ नि त जस्तै भुजा ढालमोट चाउचाउ को फ्यान्टा हो त्यो सबै कुराहरू एउटा मान्छेले मात्र चाहिन सक्छ अब त्यति बेला के गर्छ भन्दाखेरि एउटै मान्छेले त्यो तिनटै सामानहरू खोजेर दिन सक्छ क्या भन्नु खोजेको एउटै मान्छेले डिफ्रेन्ट टाइपको कामहरू गर्न सकिरहेछ क्या उसले चाउसो पनि खोज्न सकिरहेछ होइन बिस्कुट पनि कहाँ राख्छ त्यो पनि थाहा छ हँ अर्को भनेको के हो त उसले भन्न खोजेको मान्छे एउटै हो सिपियु एउटै हो, हो तर उसले के गर्न सकिरहे त वर्ल्ड पनि एक्सेस गर्न सरी वर्ल्डलाई नि प्रोसेस गर्न सकिरहेछ इमेललाई नि प्रोसेस गर्न सकिरहेछ वेब ब्राउजरलाई पनि इजिली एक्सेस गर्न सकिरहेछ मल्टिटास्किङको मिनिङ के हो त धेरै टास्कहरू गर्न सक्नु क्या जस्तै हाम्रो नर्मल मान्छे छौँ नि हामीले एउटा टास्कहरू मात्र गर्न सक्छौँ के भन्नु खोजेको इन्जिनियर छ भनेदेखि के त इन्जिनियर हो मात्र काम गर्न सक्छ अब पेन्टिङको मान्छे हो भनेदेखि उसले पेन्टिङहरू मात्र गर गर्छ गर होइन अब काठको झ्यालडोका बनाउने मान्छे हो भनेदेखि काठको झ्यालडोकाहरू मात्र बनाउन सक्छ तर मल्टिटास्किङ भनेको कस्तो भन्दाखेरि एकजनाले नै अब काठको झ्यालडोका नि बनाउने एकजनाले हाम्रो पेन्टिङ पनि गरिदिने त्यही मान्छेले हाम्रो के गर्ने त इन्जिनियर पनि हो Multitasking multitasking र त्यही मान्छे टिचर पनि हुनसक्छ कि त्यो सबै एउटैजना भयो भनेदेखि हाम्रो मल्टिटास्किङ हुनसक् मल्टिटास्किङ भनेर भन्छौँ क्या हो मैले के भने त एउटै मान्छे एउटै मान्छेमा त्यो सबै काम गर्न सक्ने खुबी पनि हुनसक्छ के हो त्यस्तोलाई हामीले के भन्छौँ मल्टिटास्किङ भन्छौँ सिङ्गल युजर भनेको एउटै मान्छेमा धेरै गुण हुनु हो कि अब ऊ इन्जिनियर पनि भयो होइन अर्को के भयो त हाम्रो काठको घर बनाउने मान्छे पनि भयो कार्पेन्टर पनि भयो पेन्टर पनि भयो त्यस्तो भनेको एउटै मान्छेसँग मल्टिपल के छ त काम गर्ने खुबी पनि छ र मल्टि युजर मल्टिटास्किङ भनेको धेरै युजर छ र त्यो सबै युजरले फरक फरक काम गर्न सक्छ भने खोजेको धेरै मान्छे छ सबै मान्छेले सबै काम गर्न सक्छ क्या पेन्टिङको नि होइन कार्पेन्टरको पनि र इन्जिनियरिङको पनि है ल अब हाम्रो एक्जाम्पलमा हेर्न सक्छौँ हामीसँग मल्टिक्स र युनिक्स भन्ने अपरेटिङ सिस्टम छ है र यसमा केही कन्फ्युजन रहेमा हामीलाई कन्ट्याक्ट गर्न सक्छौ है ल नेक्स्ट हाम्रो रहेको छ डिस्ट्रिब्युटेड अपरेटिङ सिस्टम है अब यहाँ हेर्न सक्छौ चित्र हेरेर नै तिमीहरू धेरै कुरा बुझ्न सक्छौ है यसमा के छ त हेर न सबैको आफआफ्नै सिपियु मेमोरी र डिस्क छ है यदि तिमीहरूले पुरानो भिडियो हेर्छ भनेदेखि तिमीहरूलाई आइडिया होला हरेक कम्प्युटर के हुन्छ त आफ्नै सिपी हुन्छ आफ्नै मेमोरी हुन्छ डिस्क भनेको स्टोरेज डिभाइस हो अरू जसलाई हामीले सेकेन्ड्री स्टोरेज पनि भन्छौँ मेमोरीलाई चाहिँ यहाँनिर ऱ्याम भन्न खोजिएको हो र हाम्रो डिस्कलाई चाहिँ हाम्रो हार्ड डिस्क भन्न खोजिएको हो है हार्ड डिस्क अरू तिमीले यसलाई पर्मानेन्ट स्टोरेज भनेर बुझ्दा नि हुन्छ है हो अब यसमा के छ त डिफ्रेन्ट डिफ्रेन्ट कम्प्युटरहरू छन् सबैको आफआफ्नै सिपियु छ आफ्नै मेमोरी छ होइन तर के छ त सबैको लागि अपरेटिङ सिस्टम एउटै छ है यहाँ हेर है सबैले युज गर्ने सफ्टवेयर चाहिँ एउटै छ तर के छ त हार्डवेयरहरू फरक फरक छन् है योभन्दा अगाडि के थियो भन्दाखेरि हार्डवेयर पनि एउटै थियो सफ्टवेयर पनि एउटै थियो यहाँ हेर हार्डवेयर पनि एउटै थियो सफ्टवेयर पनि एउटै थियो मैले अपरेटिङ सिस्टमको मात्र कुरो गर्दैछु है यताभन्दा पछाडिको नहेर्नु होला है यहाँ हेर्दा हार्डवेयर पनि सबको आफआफ नै छ र के छ त सबैको अपरेटिङ सिस्टम वा एउटा जुन हाम्रो सफ्टवेयर चाहिन्छ नि हार्डवेयर कन्ट्रोल गर्नका लागि त्यो चाहिँ एउटा मात्र छ भनेपछि हाम्रो डिस्ट्रिब्युटेड अपरेटिङ सिस्टममा कस्तो हुन्छ भन्दाखेरि हाम्रो हार्डवेयरहरू हाम्रो जति पनि रिसोर्सेसहरू छन् नि त्यो मल्टिपल ठाउँमा हुन्छन् तर सबैले एउटा कमन अपरेटिङ सिस्टम चाहिँ सेयर हुन्छन् है भन्नु खोजेको एउटै सफ्टवेयरलाई चाहिँ मल्टिपल हार्डवेयरहरूले सेयर हुन्छन् यस्तोले हामीले डिस्ट्रिब्युटेड अपरेटिङ सिस्टम भनेर चाहिँ बुझेर हुन्छौँ है र यसलाई चाहिँ कहाँ कहाँ युज गरिन्छ भन्दाखेरि हाम्रो कम्युनिकेसन नेटवर्कमा वा ठुल्ठुलो हाम्रो जति पनि ब्याङ्कहरू छन् त्यो सबैमा के युज गरिन्छ भन्दाखेरि यो डिस्ट्रिब्युटेड सिस्टम पनि युज गरिरहन्छन् वा हाम्रो साइन्टिफिक रिसर्चहरूतिर पनि यो डिस्ट्रिब्युटेड अपरेटिङ सिस्टम युज गरिन्छ है ल हामी आजलाई यति नै गरौँ है हामी नेक्स्ट टाइपको अपरेटिङ सिस्टमहरू चाहिँ नेक्स्ट भिडियोमा हेर्नेछौँ है ल यति भन्दै मैले आजको लागि बिदा मागेँ भिडियो हेरिदिएकोमा चाहिँ धन्यवाद है यसो गरौँ न त नेटवर्क अपरेटिङ सिस्टम पनि आज सकाइदिउँ न ल नेटवर्क अपरेटिङ सिस्टम भनेको तिमीहरूलाई हेर्दाखेरि यसो के लाग्यो भन्दाखेरि यहाँनिर सेम सेम जस्तो लाग्यो होला होइन अपरेटिङ सिस्टम छ होइन र त्यसमा के छ भन्दाखेरि यहाँ हेर न चित्र हेर्दाखेरि उस्ता उस्तै लाग्यो होला होइन बिचमा एउटा हाम्रो मेन छ र साइड साइडमा के छ त हाम्रो अर्को हार्डवेयरहरू छन् होइन यहाँनिर हो यहाँ पनि के छ त हाम्रो हेर त यहाँ पनि हाम्रो बिच्चमा एउटा मेन सिस्टम छ र साइड साइडमा अरू पनि धेरै सिस्टमहरू छन् तर फरक के छ है यो कुरा बुझ यहाँ हेर डिस्ट्रिब्युटेड अपरेटिङ सिस्टममा हाम्रो के हुन्छ भन्दाखेरि हार्डवेयरहरू सबैको फरक फरक हुन्छन् होइन वा डिफ्रेन्ट ठाउँमा हुन्छ तर एउटा कमन अपरेटिङ सिस्टमहरू सेयर गरिरह हुन्छन् हो तर अब यहाँनिर के हुन्छ भन्दाखेरि नेटवर्कमा यसमा नि हाम्रो एउटा बिचमा मेन सिस्टम हुन्छ तर के हुन्छ त सबैको आफ्नै हार्डवेयर हुन्छ सबैको आफ्नै हार्डवेयर हुन्छ तर यिनीहरू कम्युनिकेसन गर्नको लागि के हुन्छ भन्दाखेरि नेटवर्कसँग कनेक्टेड हुन्छ है यो चाहिँ हाम्रो डाइरेक्ट कनेक्टिभिटी हुन्छन् हामीले केबलबाट तारबाट गरिरहन्छौँ होइन डिस्ट्रिब्युटेड अपरेटिङ सिस्टममा तर हाम्रो नेटवर्क अपरेटिङ सिस्टम हामीले के गर्छौँ त कनेक्टिभिटी गराउनको लागि कनेक्सन गराउनको लागि नेटवर्कको युज गर्छौँ है त्यति फरक छ है बुझ्यो नि हामीले कम्युनिकेसन गर्नको लागि नेटवर्कको युज गर्छौँ ल अब हामी चाहिँ यो मल्टिप्रोसेसिङ र रियल टाइम सिस्टम चाहिँ नेक्स्ट भिडियोमा पढ्नेछौँ र अरू पनि यहाँनिर हाम्रो अपरेटिङ सिस्टमको टाइपहरू इन्टरफेसहरू हाम्रो यो अपरेटिङ सिस्टमको टर्मिनोलोजिसहरू सबै कुराहरू नेक्स्ट भिडियोमा हामी डिस्कस गर्दै जानेछौँ है र आजको लागि चाहिँ मैले अब चाहिँ बिदा मागेँ है